दिन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्डद्वारा खाद्य सम्बन्धी सम्मेलनलाई सम्बोधन, दिवा खाजा प्रभावकारी भएको उल्लेख, संयुक्त राष्ट्र संघका महासचिव गुटरेस सहित विभिन्न प्रतिनिधिहरूसँग भेट। सुराकीलाई पुरस्कारको व्यवस्थाले 100 किलो अवैध सुन समातिएको अर्थमन्त्रीको दावी, मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने प्रतिक्रिया। कोशी प्रदेश सरकारको वैधानिकता बारेको रिट निवेदन पूर्ण इजलासमा पठाइयो। भोलिदेखि नै सर्वोच्चको पूर्ण इजलासमा रिट निवेदनमाथि सुनवाई हुने। कांग्रेस केन्द्रीय समितिमा पार्टी सभापति बाहेक अन्य पदाधिकारीहरूले जवाफ दिने क्रम सकियो। संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा महामन्त्री थापाको अडान कायमै। इन्डोनेसियाको सुलावेसी टापुको तटीय क्षेत्रमा जुङ्गा जुब्दा कम्तीमा 15 जनाको मृत्यु, 27 जना बेपत्ता, घाइते 6 जनाको उपचार हुँदै। र नेपालले सहभागिता जनाउने साफ उमेर समूहका 2 प्रतियोगिताको तालिका सार्वजनिक। अन्डर 19 मा पहिलो खेल पाकिस्तानसँग खेल्ने, अन्डर 16 मा पहिलो भेट बंगलादेशसँग। अब समाचार विस्तारमा। संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीको रोममा आयोजित युनाइटेड नेशन्स फूड सिस्टम 2023 स्टकिङ मोमेन्ट सम्मेलनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सम्बोधन गर्नुभएको छ। सो क्रममा प्रधानमन्त्री प्रचण्डले नेपाल सरकारले बाल बालिकाका लागि विद्यालयमा सञ्चालन गरेको दिवा खाजा कार्यक्रमलाई विशेष महत्वका साथ प्रस्तुत गर्दै नेपालले सन् 2030 सम्मका लागि खाद्य प्रणाली रूपान्तरण रणनीतिक योजना तय गरेको जानकारी दिनुभयो। अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतमा सम्मेलनको उद्घाटन समारोहलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभएको हो। हालै नेपालले 5 वर्षका लागि अति कम विकसित राष्ट्रहरूको ग्लोबल कोअर्डिनेसन ब्यूरोको अध्यक्षता ग्रहण गरेपछि नेपालका कार्यकारी प्रमुखबाट सम्मेलनमा पहिलो पटक सम्बोधन भएको हो। सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले विद्यालय खाजा कार्यक्रम नेपालको सफल कार्यक्रम रहेको र यसबाट हरेक दिन 33 लाख विद्यार्थी लाभान्वित भइरहेको जानकारी दिनुभयो। कार्यक्रमबाट विद्यार्थी भर्ना वृद्धि भएको, नियमित उपस्थिति र शैक्षिक सुधार जस्ता उपलब्धि हासिल भएको उहाँको भनाइ छ। सो कार्यक्रमलाई एकीकृत रूपमा कृषि, शिक्षा, खाद्य सुरक्षा, पोषण, स्वास्थ्य र सरसफाईसँग जोडिएको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभयो। दिवा खाजा कार्यक्रम विश्वका कम विकसित अन्य राष्ट्रका लागि पनि अनुकरणीय हुने उहाँले सुझाव दिनुभयो। स्कूल मील प्रोग्राम प्लेज ए critical role in promoting students' health, academic performance, and overall well-being. They go beyond providing nourishment, acting as a catalyst for positive change in the food system. In developing countries, including LDCs and LLDCs, they have also contributed to reducing the dropout rates from schools. Nepal's experience with school feeding is a success story. It has integrated agriculture, education, food security, nutrition, health and sanitation in the best way. As such, 3.3 million children, including girls, all over the country are directly benefiting every day from the program. प्रधानमन्त्री प्रचण्डले सन् 2021 को खाद्य सम्मेलनपछि नेपालले स्थानीय स्तरसम्म खाद्य प्रणालीका बारेमा छलफल चलाएको र सन् 2022 देखि 2030 सम्मका लागि खाद्य प्रणाली रूपान्तरण रणनीतिक योजना तय गरेको जानकारी दिनुभयो। खाद्य प्रणालीको रूपान्तरण खाद्य सुरक्षाका लागि मात्र नभई दिगो विकास लक्ष्य पूर्ण प्राप्तिका लागि महत्वपूर्ण रहेको उहाँको भनाइ छ। राष्ट्रसंघले सन् 2021 मा आयोजना गरेको फूड सिस्टम समिटले तय गरेको विधि अनुसार राष्ट्रिय र प्रदेश तहका सरकारवालाहरूका बीचमा खाद्य प्रणालीका बारेमा बुझाउन, कमजोरी पत्ता लगाउन र त्यसलाई रूपान्तरण गरी नयाँ मार्ग प्रशस्त गर्न सहयोग पुगेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सरकारले सोही आधारमा खाद्य प्रणाली रूपान्तरण रणनीतिक योजना तयार गरेर
कार्यान्वयनमा ल्याइएको र त्यसलाई दिगो विकास लक्ष्यसँग जोडिएको उहाँले बताउनुभयो। We sincerely appreciate the UN system, our development partners and key stakeholders for their strong commitment to assist and transform our food system and achieve SDGs by 2030. Together, let us embrace this transformative journey, working hand in hand to provide our children with nutritious meals, quality education and sustainable future. स्थानीय रूपमा साना स्तरका कृषि विकास कार्यक्रमलाई अगाडि बढाई विद्यार्थीको स्वास्थ्य, पोषण र शिक्षामा सुधार ल्याउनका लागि सहयोग गरिरहेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभयो। सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्न खाद्य प्रणालीको रूपान्तरणका लागि संयुक्त राष्ट्र संघीय प्रणाली, विकास साझेदार र सरकारवाला निकायहरूको पूर्ण सहयोग र प्रतिबद्धताको प्रधानमन्त्री प्रचण्डले प्रशंसा गर्नुभयो। बालबालिकाका लागि दिगो भविष्य र गुणस्तरीय शिक्षा, पोषणयुक्त खानेकुरा उपलब्ध गराउन रूपान्तरणकारी यात्राका लागि सबैले होस्टेमा हैसियत गर्दै अगाडि बढ्न उहाँले आह्वान गर्नुभयो। संयुक्त राष्ट्रसंघ खाद्य तथा कृषि संगठनको फूड सिस्टम समिट +2 सम्मेलनमा विश्वका 161 देशका करिब 2000 जना प्रतिनिधिको सहभागिता रहेको छ, जसमा 22 देशका राष्ट्र प्रमुख वा सरकार प्रमुखहरू रहेका छन्। त्यस्तै 100 जना मन्त्री स्तरीय प्रतिनिधि र 150 भन्दा धेरैवटा गैर सरकारी संस्थाका प्रतिनिधिहरू सहभागी रहेको राष्ट्रसंघ कार्यालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनको मुख्यालय इटलीको रोममा जारी संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली 2023 सम्मेलनका क्रममा उहाँहरू बीच भेटवार्ता भएको हो। सो अवसरमा पर्यावरण, खाद्य सुरक्षा र नेपाल र संयुक्त राष्ट्र संघ बीचको सम्बन्धलाई अझ मजबूत बनाउने बारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र अनियमिततामा संलग्नलाई कार्यवाही गर्ने सरकारको अठोट रहेको बताउनु भएको छ। इटलीको रोममा विभिन्न नेपाली संगठनका प्रतिनिधिले उहाँसँग गर्नुभएको भेटमा प्रधानमन्त्री प्रचण्डले देशमा सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानमा सरकार अघि बढेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डसँग नेपाली प्रगतिशील मञ्च इटली, बेल्जियम, स्पेन, क्रोएसिया, पोर्चुगल, अस्ट्रिया र आयरल्याण्डका प्रतिनिधिहरूले भेट गर्नुभएको थियो। भेटमा प्रधानमन्त्री प्रचण्डले ठूला भ्रष्टाचार र अनियमिततामा संलग्नलाई कार्यवाही गर्न सरकारले अठोट लिएकोले राष्ट्र निर्माणमा युरोपमा रहेका नेपालीको साथ आवश्यक रहेको बताउनुभयो। सो अवसरमा सरकारले गरेका कामबाट विदेशमा रहेका नेपालीमा देश बन्ने भयो भन्ने सन्देश प्रवाह भएकोले त्यसका लागि प्रधानमन्त्रीलाई बधाई दिन एवं ऐक्यबद्धता जनाउन नेपाली संगठनका प्रतिनिधिले प्रधानमन्त्रीलाई भेटेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभयो। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले युरोपमा रहेका नेपालीको समस्या समाधान गर्नका लागि कूटनीतिक तवरले आफू लागि परेको पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुराकी दिनेलाई पुरस्कारको व्यवस्था गरेका कारण विमानस्थलबाट उम्कन लागेको सुन समातिएको दावी गर्नुभएको छ। प्रेस युनियन रूपन्देहीले आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले अवैध गतिविधिबारे सूचना दिने व्यक्तिलाई पुरस्कारको व्यवस्था गरिएकै कारण विमानस्थलबाट 100 किलो सुन समातिएको बताउनुभयो। विगतमा गलत प्रवृत्तिका विरुद्ध सूचना दिनेलाई पुरस्कार दिने व्यवस्था हटाइएकोमा यस पटकको बजेटबाट त्यस्ता सुराकीहरूलाई पनि पुरस्कारको व्यवस्था गरिएको उहाँको भनाइ थियो। सो अवसरमा अर्थमन्त्री डाक्टर महतले अहिलेको बजेटले दीर्घकालीन रूपमा राम्रो नतिजा ल्याउने दावी पनि गर्नुभयो। नयाँ मौद्रिक नीतिले बजेटले प्रक्षेपण गरेको लक्ष्यहरूलाई कार्यान्वयन गर्न दिशा प्रदान गर्ने उहाँको भनाइ छ। राजस्व चुहावट अनुसन्धान ऐन 2052ले कसुर गरेको सूचना दिने सुराकीलाई सो कसुर सम्बन्धी मुद्दाको अन्तिम किनारा लागेपछि असुल भएको बिगो रकमको 15% वा 15 लाख रुपैयाँ मध्ये जुन घटी हुन्छ सो बराबरको रकम पुरस्कार स्वरूप दिइने व्यवस्था गरेको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन। अब बाँकी समाचार।
सभामुख देवराज घिमिरे र नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिष्ट पार्टीका केन्द्रीय राजनैतिक ब्यूरो सदस्य युआन चिया चुनबीच भेटवार्ता भएको छ। आज उहाँहरूबीच भएको भेटमा द्विपक्षीय सम्बन्ध, आर्थिक, व्यापारिक, राजनैतिक, सामाजिक, धार्मिक आदान प्रदान लगायतका विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। भेटमा सभामुख घिमिरेले चीनले नेपाललाई उच्च महत्व दिँदै उपल्लो स्तरको भ्रमण गर्दै आएकोमा आभार व्यक्त गर्नुभएको थियो। हिमाल र नदी तथा धर्म र संस्कृतिले जोडिएको चीन र नेपाल बीच प्राग ऐतिहासिक कालदेखि नै सुमधुर सम्बन्ध रहेको सभामुख घिमिरेको भनाइ छ। सो अवसरमा पोलिट ब्यूरो सदस्य युआलले नेपाललाई अन्नमा आत्मनिर्भर बनाउन चीनले सहयोग गर्ने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको साङ्लोमा राजनीति परेको कारण मुलुक पछि परेकाले यसलाई निर्मूल पार्नुपर्ने बताउनु भएको छ। 45औं पुष्पलाल स्मृति दिवसका सन्दर्भमा पुष्पलाल मित्रता केन्द्रले काठमाडौँमा आयोजना गरेको समाजवाद यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयक कार्यक्रममा गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको र त्यही अनुसार अनुसन्धान अघि बढ़ाइने बताउनुभयो। उहाँले भ्रष्टाचारमा संलग्न राजनीतिज्ञ, व्यापारी, कर्मचारी लगायतलाई कार्यवाही गर्दा विरोधको आवाज उठ्ने गरेको भन्दै सरकारले दोषी देखिए कसैलाई नछोड्ने स्पष्ट पार्नुभयो। कमिसनको चालोको कारणले हो त्यसको साङ्लोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन। त्यसकारणले आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो। राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न, पहिलो आवश्यकता थियो। कार्यक्रममा जसपा अध्यक्ष उपेन्द्र यादवले भ्रष्टाचार समाजवादको ठूलो मादक भएकाले यसलाई अन्त्य गर्नै पर्ने धारणा राख्नुभयो। यहाँ समाजवादतिर गइरहेका मुलुकहरूमा पनि भ्रष्टाचारले समाप्त पारेको छ। भ्रष्टाचार प्रवृत्ति पनि हो र भ्रष्टाचार कल्चर पनि हो। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले भ्रष्टाचार विरूद्ध सरकारले लडेको लडाई सकारात्मक भएको भन्दै आफूहरूको पूर्ण साथ रहेको बताउनुभयो। सुनिश्चित गर्नु, नागरिकहरूलाई आफ्नो अधिकार भोग गर्ने वातावरण बनाउनु र देशलाई स्वाधीन बनाउनु समाजवादको यात्राको महत्वपूर्ण पक्ष। त्यस्तै नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले समाजवादको यात्रामा अनेकन चुनौती भए पनि भ्रष्टाचार ठूलो चुनौती भएको धारणा राख्नुभयो र यो समाजलाई अगाडि बढ्न दिन नसक्ने जुन खालको एउटा भ्रष्टाचार जस्तो एउटा गलत बाटोलाई नियन्त्रण गर्ने ढंगले हामी जान सकेनौं भने हाम्रो यो मोर्चाको पनि गाडा धेरै दिन गुड्दैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यका सहित सबै जिल्लामा फार्मेसीको अनुगमन शुरू गरेको छ। औषधि र औषधिजन्य वस्तुको सही रूपमा उपभोगका साथै फार्मेसीबाट बिक्री वितरण हुने औषधिको गुणस्तरबारे जानकारी लिनका लागि अनुगमन अघि बढाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले बताउनुभयो। अनुगमनका क्रममा आज मन्त्री बस्नेतले स्वयं फार्मेसीको स्थलगत निरीक्षणमा पुग्नु भएको छ। उहाँले ललितपुरको पाटनस्थित टाइम मेडिकल फार्मेसी, एकान्तकुनाको सेवा हेल्थ केयर प्राली फार्मेसी युनिट र जावलाखेलको अल्का अस्पतालको फार्मेसीको स्थलगत अवलोकन निरीक्षण गर्नुभयो। अनुगमनका क्रममा पाटनस्थित टाइम्स मेडिकल र एकान्तकुनाको सेवा हेल्थ केयर फार्मेसीमा म्याद गुज्रिएका औषधि राखिएको पाइएको, मिति नाघेका औषधिको बिल बनाउँदा स्पष्ट नलेखेको, कतिपय बेच्न नमिल्ने औषधि पनि राखेको पाइएको मन्त्री बस्नेतले बताउनुभयो। उपत्यकाभन्दा बाहिरको चाहिँ हाम्रो रिपोर्ट आएअनुसार त्यो जिल्लालाई कारबाही प्रक्रिया अगाडि बढाउनु, सचेत गराउनु अब राम्रै छ भन्नेलाई सुरु हुन्छ। तर यो निरीक्षण गर्ने अथवा अनुगमन गर्ने प्रक्रिया चाहिँ आज मात्रै होइन, यो निरन्तर चलिरहेको छ। फार्मेसीको निरीक्षणपछि स्वास्थ्य मन्त्री बस्नेतले देशभरिका फार्मेसीको निरीक्षण र अनुगमनको काम भइरहेको र यसलाई निरन्तरता दिने बताउनुभयो। गल्ती गर्ने फार्मेसीका विषयमा मन्त्रालय र विभागसहितको टोलीले आवश्यक कार्यवाहीको निर्णय लिने मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सम्पदाहरूको खोजी गरी मौलिक रूपमा संरक्षण गर्ने बताउनु भएको छ। लुम्बिनीमा आयोजित लुम्बिनी विकास कोषको परिषद बैठकलाई सम्बोधन गर्नुहुँदै मन्त्री किराँतीले पुर्खाहरूले जोगाएको सम्पदाहरूलाई मौलिक रूपमा नै संरक्षण गर्नुपर्ने बताउनु भएको हो। मन्त्री किराँतीले विदेशीहरूको नक्कल गर्दा सम्पदा क्षेत्रमा पार्क र होटलहरू बन्न थालेको भन्नुहुँदै त्यसो हुन नदिने बताउनुभयो। लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहनुभएका मन्त्री किराँतीले सम्पदाहरूलाई संस्कृति र प्रकृति मैत्री रूपमा विकास गर्नुपर्ने बताउनुभयो।
जुन कुरा निर्देशन गरिन्छ, जुन कुरा निर्णय गर्ने, त्यसको एकदमै मसिनो ढङ्गले फलोअप गर्ने छ। यी तीनवटा कुरालाई हामी दृढतापूर्वक अगाडि बढाउनेछौँ। परिषद बैठकको उद्घाटन सत्रमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरीले बुद्ध जन्मस्थल लुम्बिनीलाई सुगन्धको रूपमा विश्व सामु चिनाउनु पर्ने उल्लेख गर्नुभयो। बुलेटिनमा समाचारको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विज्ञापन। अब बाँकी समाचार। कोशी प्रदेश सरकार गठन असंवैधानिक भएको भन्ने प्रश्न उठाउँदै दायर गरिएको रिट निवेदनमाथि सुनवाई पूर्ण इजलासमा हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सुषमलता माथिमा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले आज रिटमाथिको सुनवाई पूर्ण इजलासबाट हुने आदेश दिएको हो। सो रिटमाथि पूर्ण इजलासमा भोलिदेखि नै सुनवाई हुनेछ। हिजो सो रिटमाथि सुनवाई न्यायाधीश द्वय कुमार रेग्मी र नकुल सुवेदीको संयुक्त इजलासमा तोकिएको भए पनि न्यायाधीश रेग्मीले आफूले हेर्न नमिले भन्दै अस्वीकार गरेपछि सुनवाई हुन सकेको थिएन। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएको उल्लेख गर्दै गत असार 22 गते निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। रिटमाथिको प्रारम्भिक सुनवाई गर्दै गत असार 27 गते न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले कोशी प्रदेश सरकारका नाममा दूरगामी असर पर्ने गरी काम नगर्न आदेश गर्दै र लिखित जवाब पेश गर्न आदेश गरेको थियो। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा आज सभापति बाहेकको अन्य पदाधिकारीहरूले बैठकमा उठेका विषयहरूमा जवाफ दिनुभएको छ। बैठकमा पार्टी उपसभापति पूर्ण बहादुर खड्काले तत्कालीन नेकपा माओवादी कांग्रेस गठबन्धनको गठन विघटनदेखि केन्द्रीय समिति बस्न भएको ढिलाइका सम्बन्धमा प्रश्न पार्नुभयो। महामन्त्री गगन कुमार थापाले पार्टी रूपान्तरणका लागि संसदीय दलको नेता परिवर्तन अभियानबाट आफू पछि नहट्ने भन्दै यसमा प्रश्न नगर्न नेताहरूलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा उपसभापति महामन्त्रीहरूले बैठकमा पेश प्रतिवेदनमाथि बैठकमा उठेका प्रश्नहरूको जवाब दिनुभएको हो। बैठकमा पार्टी उपसभापति पूर्ण बहादुर खड्काले पार्टी केन्द्रीय समिति बैठक बस्न भएको ढिलाइ गठबन्धनको गठन विघटन विषयमा प्रश्न पार्नुभयो। पार्टीभित्र विचार समूह हुन्छ, यसलाई नकारेर हुँदैन। जननायक बीपी कोइरालाको पालामा पनि विचार समूह थियो, सूर्यप्रसादजीको विचार समूह थियो, गणेशमानजीको विचार समूह थियो, किशुनजीको विचार समूह थियो, बीपीको विचार समूह थियो। विचार समूह हुन्छन् पार्टीभित्र। कहिले घटनाले गर्दा मन मिल्छ, कहिले नीतिगत निर्णय गर्दा पार्टीभित्र मन मिल्छ, कहिले अधिवेशन जाँदा मन मिल्छ, कहिले कतिपय नीतिगत निर्णयमा जाँदा मन मिल्छ र त्यसरी विचार समूहहरू बन्छन्। ती विचार समूहहरूलाई व्यवस्थित गर्ने, ती विचार समूहहरूलाई समेटेर लिएर जाने कुरामा सभापतिज्यू र सभापतिसँगै जोडिएका हामी पदाधिकारी हामी सबैको महत्वपूर्ण भूमिका हुँदो रहेछ। त्यो सन्दर्भमा हामीले अलिकति अझै यो बैठकमा आएका छलफलहरूको आधारमा यो विधिका बारेमा पनि अझै अलि चनाखो भएर छलफल गरेर गुनासोलाई सम्बोधन हुने तरिकाको बाटो बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ। अर्का उपसभापति धनराज गुरुङले सरकारले गरेका राम्रा कामहरूको पार्टी सरकारमा भएर पनि श्रेय लिन नसकेको बताउनुभयो। कानून मन्त्री समेत रहनुभएका कांग्रेस उपसभापति गुरुङले न्यायाधीश नियुक्तिपछि अमुक पार्टी कार्यालय धाउने अवस्था आउन नदिन न्यायाधीश नियुक्ति गर्दा कार्यक्षमतालाई प्रमुख प्राथमिकता दिइने बताउनुभयो। मेरो प्रतिबद्धता के हो भन्दाखेरि कार्यक्षमतालाई हेरेर अनि पहिले जस्तो न्यायाधीश नियुक्ति भएपछि अमुक पार्टी कार्यालयमा गएर टिका लाउने गरेर न्यायाधीश नियुक्ति गरिन्न। यति त मैले भन्न पाउनु पर्यो नि त केन्द्रीय कार्य समिति बैठकमा। त्यस कारणले गर्दाखेरि यो प्रतिबद्धता पनि मैले यहाँ राख्नुपर्छ भन्ने मलाई लाग्यो। बैठकमा महामन्त्री गगन कुमार थापाले पार्टी रूपान्तरणमा संसदीय दलको नेता बदल्नका लागि आफू लागिरहेको जवाब दिनुभएको छ।
संसदीय दलको नेता बदल्न गाह्रो भए पनि आफू लागिरहने बताउँदै संसदीय दलको नेता फेर्न किन लागेको भन्ने प्रश्न नगर्न पनि थापाले नेताहरूलाई आग्रह गर्नुभयो। उहाँले कंग्रेस नेत्री आर्जु राणाले थापाले पेश गरेको प्रतिवेदनका सन्दर्भमा एनजीओको विशलिस्ट जस्तो प्रतिक्रियाका सम्बन्धमा आफूलाई एनजीओमा काम गरेको अनुभव नरहेको पार्टी हितमा प्रतिवेदन आएको बताउनुभयो। अबको एजेन्डा हामीले हाम्रो घोषणा पत्रमा राम्रोसँग राखेका छौँ। त्यही मैले आफ्नो पत्रमा राम्रोसँग सभापतिलाई लेखेको पनि छु। समुन्नत नेपाल, सम्मानित नेपाली, नेपाली कांग्रेसको अबको भिजन हुनुपर्छ। त्यो भनेको के हो मैले समय लिन म व्याख्या गर्दैन। यसमा मैले लेखेको छु, पछि साथीहरूलाई पनि बाँड्छु। त्यो समुन्नत नेपाल, सम्मानित नेपालीलाई, त्यो सम्मानित नेपालीको भिजनलाई प्राप्त गर्नको लागि पार्टी त फेरि कुनै सिद्धान्तले निर्देशित हुन्छ, विचारले निर्देशित हुन्छ। हाम्रो अहिलेको सिद्धान्त के भन्दा त्यो सामाजिक लोकतन्त्र हो। त्यो सामाजिक लोकतन्त्रको सिद्धान्तले के भन्छ भनेर मैले सविस्तार यसमा व्याख्या गर्ने कोसिस गरेको छु। बहस होस्, छलफल होस् भनेर म पछि सभापतिलाई बुझाउँछु। थापाको भनाइलाई समर्थन जनाउँदै बैठकमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेसको रूपान्तरणका लागि पार्टीभित्र बहिर्गमनको नीति ल्याउनु पर्नेमा जोड़ दिनुभयो। दलहरूले एक्जिट पोलिसी बनाएको खण्डमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदहरू भइरहने प्रवृत्तिको अन्त्य हुने महामन्त्री शर्माको भनाइ थियो। कुनै पनि राजनैतिक दल त्यो दलका सदस्यहरूको मात्रै हुन सक्दैन। त्यो दलका प्रति सिङ्गो समाजको चासो हुन्छ, चिन्ता हुन्छ। त्यस हिसाबले नेपाली कांग्रेस पार्टी ठान्दछ कि संसारको जुन कुनामा रहे पनि नेपाली कांग्रेस स्वदेश र विदेश बनेका प्रत्येक नेपालीलाई आफ्नो परिवारको सदस्य ठान्दछ र नेपाली कांग्रेस जस्तो छ, जिएछ, जुन रूपमा छ, कुनै फुलबुट्टा नभरिकन सबका सामने लाइभ मार्फत चाहिँ आज सार्वजनिक पनि छ। सोमबारको बैठकमा सीता गुरुङ, नेताहरू कृष्ण सिटौला, राजीव कोइराला लगायतका नेताहरूले आफ्नो धारणा राख्नु भएको थियो। बैठकमा उठेका विषयहरूमा मंगलबार प्रतिवेदन तय गरेर बुधबार दिउँसो सभापति शेरबहादुर देउवाले जवाब दिने र निर्णय सार्वजनिक गर्ने कार्यक्रम रहेको कंग्रेसले जनाएको छ। लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। संघीय सरकारका सबै मन्त्रालयका शौचालयमा क्यूआर कोड र दैनिक सरसफाईको चेकलिस्ट राख्न अनिवार्य गरिएको छ। स्वच्छ नेपाल स्वस्थ नेपाली भन्ने अभियान कार्यान्वयन गर्ने क्रममा सरकारले शौचालय सरसफाई अभियानलाई चेकलिस्ट सहित व्यवस्थित बनाउने अभियान थालेको हो। सरकारले फोहोर व्यवस्थापनका लागि सबै संघीय मन्त्रालय तथा सम्बन्धित निकायहरूलाई चालू आर्थिक वर्षको सुरुवातीदेखि शौचालयमा क्यूआर कोड तथा दैनिक सरसफाई गरेको चेकलिस्ट अनिवार्य राख्न परिपत्र गरेको हो। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार लगायत सबै सरकारी निकाय सफा, सुग्घर तथा हरियाली बनाउन सरसफाई प्रमुख पाटो भएका कारण शौचालय मार्फत फोहोर व्यवस्थापनको सुरुवात गरिएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। त्यसको सुरुवात प्रधानमन्त्री कार्यालयले आफैले गरेको छ। हाल प्रधानमन्त्री कार्यालयमा रहेका शौचालयमा क्यूआर कोड र दैनिक सरसफाईको चेकलिस्ट अनिवार्य राख्ने गरिएको छ। शौचालय प्रयोगकर्ताले सरसफाई सम्बन्धी जुनसुकै गुनासो वा प्रतिक्रिया दिन चाहेमा सोही क्यूआर कोड मार्फत दिन सक्नेछन्। प्रधानमन्त्री कार्यालयमा अहिले प्रत्येक यहाँको शौचालयहरूमा जानुभयो भने क्यूआर कोड सहितको चाहिँ तपाईँले चाहिँ फिडब्याक फर्म छ। त्यहाँ गएर तपाईँले स्क्यान गरेर चाहिँ त्यो सफा छ, फोहोर छ भन्ने कुरा तपाईँले पठाउनु भएको चिज डाइरेक्ट सचिवज्यूले हेर्न सक्ने अवस्था हामीले सिर्जना गरेका छौँ। भने प्रत्येक शौचालयहरूमा चाहिँ सरसफाईको चेकलिस्ट बनाएर त्यहाँ काम गरिसकेपछि सरसफाई मजदुरले टिक लगाउने व्यवस्था गरेको छौँ। र अर्को कुरा चाहिँ अब प्रधानमन्त्री कार्यालयको जुन ठेक्का निष्कासन हुँदैछ, जुन सरसफाई सम्बन्धी चाहिँ ठेक्का निष्कासन गर्दाखेरि त्यसमा पनि हामीले थोरै परिमार्जन गरेका छौँ। पहिलाको अवस्था चाहिँ के हुन्थ्यो भने हाम्रो यो बिल्डिङ चाहिँ सफा गर्नु पर्यो भनेर मात्रै हामीले भन्थ्यौँ भने अब चाहिँ सफा गर्नु पर्यो, त्यसमा चाहिँ तपाईँहरूको कति कर्मचारीले काम गर्नुहुन्छ, कर्मचारीको संख्या खुलाउनु पर्यो। ती कर्मचारीहरूलाई चाहिँ कतिजना चाहिँ सुपरभाइजरले चाहिँ सुपरभिजन गर्नुहुन्छ त्यो खुलाउनु पर्यो। र तपाईँहरूले चाहिँ ठेक्का पाइसकेपछि कम्तीमा पनि 60 दिनभित्र चाहिँ नेपाल सरकारले जुन अगाडि बढाएको छ जुन सरसफाई मजदुरहरूलाई चाहिँ तालिम दिने पद्धति, त्यसमा गएर चाहिँ तपाईँहरूले सम्पूर्ण सरसफाई मजदुरहरूको चाहिँ तालिम प्राप्त गरेको सर्टिफिकेट तपाईँले पेश गर्नुपर्ने हुन्छ। अर्को कुरा सरसफाईमा चाहिँ मिनिमम पनि यो स्ट्यान्डर्डको सामान चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ भनेर टेन्डर दिँदाखेरि नै अहिले खुलाइएको अवस्था छ। यसैगरी अबदेखि सबै सरकारी निकायले सरसफाई सम्बन्धी टेन्डर खुला गर्दा शौचालय सरसफाईको अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सबै नियम पालना गर्न पर्ने, सरसफाईमा काम गर्ने कर्मचारीलाई फोहोर व्यवस्थापन सम्बन्धी तालिम अनिवार्य दिन पर्ने तथा लेखा परीक्षण पनि अनिवार्य गर्न पर्ने छ।
हाल फोहोर व्यवस्थापनको काम सिंहदरबारदेखि सुरुवात गरिए पनि निकट भविष्यमा मुलुकभर अभियानका रूपमा सुचारू गरिने प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। साथै सरकारी कार्यालयको सरसफाईको अनुगमन प्रधानमन्त्री कार्यालय र सम्बन्धित निकायले गर्नेछ। स्वच्छ नेपाल स्वस्थ नेपाली भन्ने अभियान सार्थक पार्न प्रधानमन्त्री कार्यालयले सिंहदरबार भित्रका शौचालय र बगैँचाहरू सरसफाई र व्यवस्थापनका लागि क्यूआर कोड र चेकलिस्ट अनिवार्य गरेको हो। अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय खाद्य सुरक्षा कार्यक्रम WFP को नक्कली कार्यालय खडा गरी ठगीमा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। गत जेठदेखि WFP को नक्कली कार्यालय खडा गरी पत्रिकामा विभिन्न सामग्रीका लागि बोलपत्र खुलाएर 6 करोड़ 50 लाख रुपैयाँ बराबरको रकम ठगी गरेपछि पीड़ितहरू प्रहरीसम्म पुगेका थिए। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भई गोकर्णेश्वर नगरपालिका बस्ने 47 वर्षीय घनश्याम कटवाल र मकवानपुरको बागमती गाउँपालिका 9 घर भई बुढानीलकण्ठ 5 बस्ने 40 वर्षीय दिनेश भनिने लीला बहादुर घलान रहेको काठमाडौँ प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दान बहादुर कार्कीले जानकारी दिनुभयो। विश्व खाद्य कार्यक्रम वर्ल्ड फूड प्रोग्रामको नामको कार्यालय सञ्चालन गरी मिति 2080 जेठ 1 गते कार्यालय स्थापना गरी कार्यक्रम सञ्चालन गरेको पाइयो। त्यस कार्यालयबाट विभिन्न मितिमा राजधानी दैनिक पत्रिकामा विभिन्न फर्निचर लगायतका कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने विभिन्न सामान तथा खाद्य सामग्रीहरू खरिद गर्न बोलपत्र आदान गरी बोलपत्र स्वीकृत समेत गरी विभिन्न सामानहरू ल्याई रकम भुक्तानी नगरेको समेत पाइयो। साथै यही 2080 जेठको 6 गते 6 करोड़ 50 लाखको विभिन्न खाद्यान्न खरिद सम्बन्धी कार्यक्रमको बोलपत्र आदान समेत गरेको पाइयो। कटवालले आफू निजामतीको पूर्व उपसचिव रहेको पेम्बा तामाङ शाखा अधिकृत, आकाश राई जनसम्पर्क अधिकृत र दिपेश गुरुङ प्राविधिक इन्जिनियर रहेको भन्दै संस्था मार्फत ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। खोला नाला लगायत सड़क कोरिडोर आसपासमा बनेका अव्यवस्थित संरचनाका कारण काठमाडौँ उपत्यकामा हुने कतिपय दुर्घटनाको उद्धारमा समेत कठिनाई परेको छ। हिजो सामाखोसी खोलाले बगाएर बेपत्ता भएका एकजना बालकको खोजी तथा उद्धारमा पनि यस्तै कठिनाई आइपरेको छ। खोलालाई ढाकिएका कारण खोजी कार्यमा अप्ठ्यारो परेको र बेपत्ता 13 वर्षीय बालकलाई अझै फेला पार्न सकिएको छैन। काठमाडौँ उपत्यकाका खोला नाला तथा सड़क र पुल पुलेसाको संरचनाहरू अधिग्रहण हुँदा मानिसका लागि नै जोखिम बढाएको छ। खोला अतिक्रमण गरी आफू खुशी जथाभावी संरचना निर्माण गर्ने, सार्वजनिक स्थान अतिक्रमण गरी अव्यवस्थित बस्ती बसाल्ने र खोलाको बहावमा अवरोध हुने गरी बाटोघाटो निर्माण गर्ने प्रवृत्तिले कतिपय विपदमा थप समस्या खेप्नुपर्ने अवस्था छ। यसको पछिल्लो उदाहरण आइतबार साँझ रानीबारी स्थित सामाखोसी खोलाले बगाएको एक बालक बनेका छन्। भोजपुर चम्की स्थायी ठेगाना भई भानुभक्त मेमोरियल स्कूल पानीपोखरीमा अध्ययनरत 13 वर्षीय बालक साजन बुढा मगरलाई आइतबार साँझ सामाखोसी खोलाले बगाएको थियो। यो सामाखोसी रानीबारीमा रहेको सामाखोसी खोला हो, जहाँ आइतबार मात्रै सामाखोसीको यो खोलाबाट 13 वर्षीय बालक साजन मगर बेपत्ता भए। आइतबार ठूलो वर्षा आएसँगै यो खोलाको बहाव समेत बढेको थियो। मगर यो पर्खाल नाग्ने क्रममा यही खोलामा परेर बेपत्ता भए। हालसम्म उनको खोजी कार्य जारी छ। बेपत्ता मगरको उद्धारका लागि सुरक्षाकर्मीका साथै स्थानीयले खोला किनारा सबैतिर खोजी जारी राखेको भए पनि हालसम्म भेटाएका छैनन्। प्रत्यक्षदर्शीका अनुसार खोलामा पानीको बहाव बढेको र खोलाको भाग समेत छोपिएकोले उद्धार तथा खोजी कार्यमा कठिनाई भएको छ। उद्धार गर्ने क्रममा सोमबार बिहानैबाट ढल्कुदेखि चोबारसम्म नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयले खोज तलास कार्यलाई जारी राखेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। दिउँसोसम्म पनि फेला पर्न सम्भव नभइसकेपछि दिउँसो चाहिँ टोलीले के गर्यो भनेर भन्दाखेरि यो सामाखोसी स्थित रेहडन कलेज नजिकै अहिले फोकस पनि गरेको छ। यो सँगसँगै उता सशस्त्र प्रहरी बल नेपालको 18 नम्बर गणबाट खटिएको टोलीबाट चाहिँ चोबारको ड्राइपोर्ट इलाकासम्म पनि खोज तलास भइरहेको छ। हुन त उपत्यकामा भएको यो घटना पहिलो भने होइन।
नेपाल प्रहरीका अनुसार विगत 3 वर्ष यता खोला डुबानमा परि उपत्यकामा मात्रै 39 जनाले ज्यान गुमाएका छन्। खोला अधिग्रहण गरी बस्ती तथा सड़क बाटोघाटो बनाएकै कारण दुर्घटनावश मानिस खोलामा परिहाले पनि नभेटिने र उद्धार गर्न समेत हम्मे पर्ने गरेको अनुभव प्रहरीको छ। डेफिनेटली खोजी कार्यमा असहज त हुन्छ नै। अब त्यसले गर्दाखेरि यहाँले देखिराख्नु पनि भएको छ, फिल्डमा पनि गएर हेरिराख्नु भएको छ र त्यो त्यस्ता स्थानहरूलाई अहिले फोकस गरेर यो हाम्रो रेस्क्यु अपरेसन जसले कन्डक्ट गर्छ हाम्रो विपद टोलीले, विपद खोज तथा उद्धार टोलीद्वारा चाहिँ अहिले त्यसमा गरिरहेछ। अब ओपन भएको ठाउँमा र क्लोज भएको ठाउँमा अथवा खोला छोपिएको ठाउँमा चाहिँ काम गर्न त साँच्चै गाह्रै पनि हुन्छ र यस्तो खोलाहरू विभिन्न स्थानमा छोपिनाले काम गर्न गाह्रो भएको छ। केही समय अघिदेखि काठमाडौँ महानगरपालिकाले शहरीकरण व्यवस्थित गर्ने क्रममा खोला अधिग्रहण गरी बसाएका टहरा तथा बस्तीहरू हटाउन थालेको छ। शहरी सुन्दरता बढाउँदै व्यवस्थित शहरीकरणको प्रक्रियालाई अगाडि बढाउन महानगरका साथै सम्बन्धित सबै निकायबीच एकीकृत विकासका लागि समन्वय आवश्यक देखिएको छ। खोला अतिक्रमण गरी बस्ती बसाएकै कारण त्यस्ता खोलाबाट काठमाडौँ उपत्यकामा वर्षेनी मानिसले ज्यान गुमाउनु परेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। एफएम रेडियो सञ्चालकका संस्थाहरूले गीत संगीतका स्रष्टाहरूका लागि आफूहरूले बुझाउने गरेको रोयल्टी वितरणको पारदर्शिता माग गरेका छन्। सामुदायिक रेडियो प्रसारक संघ, अकोराब, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बान र रेडियो ब्रोडकास्टर्स फोरम आरबीएफले पत्रकार सम्मेलन गरी एफएम रेडियोहरूले आर्थिक वर्ष 2075-76 देखि रोयल्टी तिरिरहेको तर रोयल्टी वितरण अपारदर्शी भएकोले यसलाई पारदर्शी, व्यवस्थित र वैज्ञानिक बनाउन माग गरेका हुन्। पत्रकार सम्मेलनमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबका अध्यक्ष अर्जुन गिरीले वितरण पारदर्शी नभएसम्म रोयल्टी बुझाउन नसकिने अवस्था आएको बताउनुभयो। 80 को संख्या दिएर अहिले गलत तौरले हाम्रो भावनात्मक सम्बन्धमाथि कुठाराघात गर्ने हिसाबले उहाँहरू जो सीमित सर्जकहरू अगाडि बढिरहनु भएको छ। यो कुन बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डद्वारा खाद्य सम्बन्धी सम्मेलनलाई सम्बोधन, युवा खाजा प्रभावकारी भएको उल्लेख, संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेस सहित विभिन्न प्रतिनिधिहरूसँग भेट। सुराकीलाई पुरस्कारको व्यवस्थाले 101 किलो अवैध सुन समातिएको अर्थमन्त्रीको दावी, मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने प्रतिक्रिया। कोशी प्रदेश सरकारको वैधानिकता बारेको रिट निवेदन पूर्ण इजलासमा पठाइयो। भोलिदेखि नै सर्वोच्चको पूर्ण इजलासमा रिट निवेदनमाथि सुनवाई हुने। कांग्रेस केन्द्रीय समितिमा पार्टी सभापति बाहेक अन्य पदाधिकारीहरूले जवाफ दिने क्रम सकियो। संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा महामन्त्री थापाको अडान कायमै। इन्डोनेसियाको सुलावेसी टापुको तटीय क्षेत्रमा डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु, 27 जना बेपत्ता, घाइतेहरूको उपचार हुँदै। र नेपालले सहभागिता जनाउने साफ उमेर समूहका 2 प्रतियोगिताको तालिका सार्वजनिक। अन्डर 19 मा पहिलो खेल पाकिस्तानसँग खेल्ने, अन्डर 16 मा पहिलो भेट बंगलादेशसँग। भौगोलिक विकटता र विपन्नताले गाँजिएको भए पनि प्राकृतिक रूपमा आकर्षक रहेको हुम्लाको रानीखर्क क्षेत्र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। जटामसी, गुट्टी च्याउ, पदमचाल, 5 औले, सेतो चिनी, यार्सा गुम्बा लगायतका जडीबुटी समेत रानीखर्कमा पाइने भएकाले ती जडीबुटीबाट अधिकतम लाभ लिने गरी योजना बनाउनु पर्नेमा स्थानीय अगुवाहरूले जोड़ दिएका छन्। नाम्खा गाउँपालिका 3 स्थित रानीखर्कबाट हिमालहरू दक्षिणतिर देखिने गरेका छन्। 7031 मिटरको उचाइको सैपाल हिमाल पनि दक्षिणमा ठिङ्ग उभिएको हेर्दा चकिँदै परिन्छ। हिउँ बोकेर हुइकिने मैला कवडी खोला र सैपालको उत्तरतिरबाट रानीखर्क हुँदै दक्षिणतिर बग्ने गरेको छ। हिउँ बोकेर हुइकिने मैला कवडी खोला सैपालको उत्तरतर्फबाट रानीखर्क हुँदै दक्षिणतर्फ बग्ने गरेको छ, जसले रानीखर्कलाई रमणीय र रङ्गीन मात्र बनाएको छैन, सुनमा सुगन्ध नै बनाएको छ। सैपालको फेदैमा रानीखर्कलाई सुन्दर बनाउन हिमताल अडिएको छ।
ठूला बजेटका फिल्म, वृत्तचित्र, म्युजिक भिडियो छायाङ्कनका लागि यो क्षेत्र भारतको दार्जिलिङ र सिक्किम भन्दा पनि सुन्दर रहेको बौद्ध धर्मगुरु पेमा रिक्सा रिम्पोछेको बुझाइरहेको छ। एकदम चट्टानहरू पनि यही छ, हिमाल पनि यही छ। जुन गुरु पद्मसम्भर यीशु चैक्याल गुरु रिम्पोछेको रानी, उहाँहरूको पवित्र जुन ध्यान गर्नेको एकदमै ठाउँ भनेको त्यो 3वटा हो। यो 3वटा यही छ। हेर्नु, यो रेनीखर्का भनेको ठाउँ चाहिँ यो मात्रै नभएर यो रमाइलो मात्र भयो, यो हाम्रो धेरै मान्छेको जीव आर्जन गरेको ठाउँ पनि छ। अब यहाँ चाहिँ यति घाँस राम्रो छ, पशुको लागि पनि यस्तो पालन गर्नु धेरै राम्रो छ। हेर्नुहोस्, अब भविष्यको लागि यो पर्यटन क्षेत्रको लागि पनि अब यहाँ त मैले अहिले भर्खर भनिरहेको छु, यहाँ त फिल्म सुटिङ गर्ने ठाउँ छ। होचै होचो देखिने हिमाल, बुकी एकनासको घाँस र फुलै फुले टम्म परेको रङ्गीन फाँट हेरिरहँ जस्तो लाग्ने गरेको छ। जटामासी, गुच्छी च्याउ, पदमचाल, 5 औँले, सेतो चिनी, यासेगोमा लगायतका जडीबुटी यही फाँटमा पाइने गरेको नाम्खा गाउँपालिका 3का अङ्जोक लामाले बताउनु भयो। रानीखर्क वर्षायाममा गोठाला र चौपायाले भरिने गरेका छन्। समतल फाँटमा टाढा टाढाबाट चौरी, भेडा बाख्रा लिएर गोठाला आउने गरेका छन्। नाम्खा गाउँपालिकाले यसको प्रचार प्रसारमा ध्यान समेत नदिएपछि प्रमुख मध्येकै पर्यटकीय गन्तव्यबाट रानीखर्क अझै ओझेलमा परेको छ। नर्जन तामाङ, नेपाल टेलिभिजन, हुम्ला। दार्चुलामा 40 मेगावाट क्षमताको माथिल्लो चमेलिया जलविद्युत आयोजनाको उद्घाटन गरिएको छ। निजी क्षेत्रको लगानीमा मारमा गाउँपालिका 2 घटे गाँडमा निर्माण सम्पन्न भएको आयोजनाको सफल परीक्षणपछि आज दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशी र मारमा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। त्यहाँ उत्पादित विद्युतलाई शैलीय शिखर नगरपालिका 1 बलाच स्थित सबस्टेशनबाट नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। 30 महिनामा निर्माण सम्पन्न भएको आयोजनाको लागत 8 अर्ब 50 करोड़ रूपियाँ रहेको अपी पावर कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक सञ्जीव नेउपानेले बताउनुभयो। अब एउटा मुलुक बाहिरको प्रसंग। इन्डोनेसियाको सुलावेसी टापुको तटीय क्षेत्रमा एउटा काठको डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु भएको छ। 6 जना घाइते भएका छन् भने 27 जना बेपत्ता छन्। मृतक सबैको शनाखत भइसकेको खोजी तथा उद्धारमा संलग्न अधिकारीहरूले बताएका छन्। हराइरहेकाहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। डुङ्गा डुब्नुको कारणबारे अध्ययन भइरहेको समाचार छ। उत्सव मनाउन हिँडेका 48 जना स्थानीय डुङ्गामा सवार रहेको इन्डोनेसियाली समाचार माध्यमहरूले उल्लेख गरेका छन्। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचारक्रम। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेपछि विभिन्न सरकारवालाहरूले प्रतिक्रिया दिएका छन्। विशेष गरी राष्ट्र ब्याङ्कले आर्थिक मन्दीका कारण प्रभावित भएको व्यवसाय सञ्चालन गर्ने र अर्थतन्त्र चलायमान गर्ने गरी मौद्रिक नीतिमा व्यवस्था नगरेको प्रतिक्रिया दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2080-81 का लागि सार्वजनिक गरेको मौद्रिक नीतिले अर्थतन्त्रमा सकारात्मक प्रभाव नपार्ने सरकारवाला निकायहरूले बताएका छन्। लामो समयदेखि उद्योगी व्यवसायीहरूले अर्थतन्त्रमा संकट आएका कारण उद्योग व्यवसाय सञ्चालन गर्न समस्या भएको भन्दै ब्याजदर घटाउन माग गर्दै आएका थिए। तर राष्ट्र ब्याङ्कले भने ब्याजदर घटाएर अर्थतन्त्र चलायमान बनाउन नसकेको सरकारवालाहरूको प्रतिक्रिया छ। मौद्रिक नीतिको दिशा चाहिँ ठिक छ, तर त्यो भित्र हामीले उपकरणको प्रयोग गर्ने सन्दर्भमा, उपायहरू प्रस्ताव गर्ने सन्दर्भमा हामीले उत्पादनशील क्षेत्रमा पुँजी लैजाने किसिमले, प्रवाह गर्ने किसिमले, पुँजी निर्माणमा भएको पुँजीलाई प्रवाह गर्ने किसिमले जुन लक्ष्य लिएको छ त्यो लक्ष्य हासिल गर्न चाहिँ अहिलेको यति नै सुधारबाट मुस्किल देखिन्छ, चुनौतीपूर्ण छ। अहिले जुन मौद्रिक नीति निस्किएको छ त्यसले तत्कालै हाम्रो व्यवसायहरू यानी चलायमान हुनको लागि सहयोग गर्छ भन्ने कुरो देखिएन। सबभन्दा हामीले भन्न खोजेको व्यवसायहरू, साना व्यवसायहरू या ठुलो व्यवसायहरू पनि चलायमान हुनको लागि अहिलेको अवस्थामा सबभन्दा ठुलो ब्याज दर नै हो। त्यो ब्याज दर आजकै दिनबाट, हिजो मौद्रिक नीति आज नै त्यसले इफेक्ट गर्छ भन्ने कुरो यो मौद्रिक नीतिले गरेको देखिएन। उहाँहरूले चाहिँ ग्रहण चाहिँ गर्ने अवलम्बन नगर्ने जस्तो हामीले फिल गर्यौँ। मुलुकको अर्थतन्त्र चलायमान
र स्ट्राइटोको लागि जिडिपी ग्रोथ चाहिँ 6% गर्नको लागि यो मौद्रिक नीतिले त्यति साह्रो चाहिँ सम्बोधन गर्न सकिँदैन कि भन्ने हामी चिन्तामा छौँ। वर्किङ क्यापिटल पोलिसीको कुराहरूमा पुनर्विचार गर्ने अथवा यतापट्टि यो हाउसिङ लोन तथा अरू सेयरको लोनहरूमा पनि केही हेर्ने भन्ने खालको कुराहरू पनि छन् र स्पेसली वर्किङ क्यापिटल गर्दाखेरि चाहिँ अलिक पछिल्लो समय अलिकति लोनहरू जान अलिकति गाह्रो भइरहेको समयमा यो चेन्जेसले चाहिँ केही पोजिटिभ इम्प्याक्ट पार्छ कि भन्ने हाम्रो हामीले होप गरेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले आइतबार आर्थिक वर्ष 2080-81 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पुनरावलोकन गर्ने, समस्यामा परेका ऋणीहरूको पुनरुत्थानका लागि विशेष व्यवस्था गर्ने, रियल इस्टेट र हाउसिङ कम्पनीको जोखिम घटाउने, 50 लाखसम्मको शेयर कर्जामा लचकता अपनाउने, 25 लाखसम्मको अटो कर्जालाई प्रोत्साहन गर्ने, ठूला ऋणीहरूको सुपरिवेक्षण प्रभावकारी बनाउन मार्गदर्शन बनाउने लगायतका व्यवस्था गरेको छ। त्यसैगरी सफ्टवेयर कम्पनीलाई विदेशमा पैसा लैजान सहजै दिने, हवाई सेवा कम्पनीलाई सहजै सटै सुविधा दिइने, विदेशबाट ऋण लिएका ब्याङ्कहरूलाई विनिमय जोखिम व्यवस्थापनमा सहयोग गर्ने, कर्जा विस्तार 11.5% गर्ने, आवासीय घर कर्जामा 2 करोडसम्म लगानी गर्न पाइने तथा बैंकिङ कसुरी ऐन संशोधन गर्ने र विद्युतीय भुक्तानीलाई थप सहजीकरण गरिने लगायतका विभिन्न व्यवस्था मौद्रिक नीतिले गरेको छ। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसंग आर्थिक समाचारकै छ। नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 22 खर्ब 21 अर्ब 67 करोड 85 लाख रुपैयाँ भन्दा बढ़ी पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 को अन्त्यसम्ममा नेपालले 11 खर्ब 28 अर्ब 32 करोड 92 लाख रुपैयाँ बराबर आन्तरिक र 10 खर्ब 93 अर्ब 34 करोड 93 लाख रुपैयाँ बराबर बाह्य ऋण तिर्न बाँकी रहेको देखिएको हो। नेपाल राष्ट्र बैंकले हिजो जारी गरेको मौद्रिक नीतिलाई नेपाल बैंकर संघले सन्तुलित मौद्रिक नीति भएको बताएको छ। मौद्रिक नीति बारे संघको धारणा सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा बैंकर संघले सन्तुलित रहेको बताएको छ। संघका अध्यक्ष सुनिल केसीले राष्ट्र बैंकले चालू आर्थिक वर्षमा 560 अर्ब रुपैयाँ कर्जा प्रवाहको नीति लिए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनुभयो। अब खेल समाचार। नेपालले सहभागिता जनाउने दक्षिण एसियाली फुटबल महासंघ साफको उमेर समूहका 2 प्रतियोगिताको तालिका सार्वजनिक भएको छ। साफ अन्डर 19 र साफ अन्डर 16 प्रतियोगिताको तालिका सार्वजनिक भएको हो। आगामी सेप्टेम्बर 1 देखि 10 तारिकसम्म भुटानमा आयोजना हुने अन्डर 16 पुरूष साफ च्याम्पियनशीप फुटबल प्रतियोगितामा नेपालले पहिलो खेल बंगलादेशसँग खेल्नेछ। सो खेल सेप्टेम्बर 3 तारिकमा हुनेछ। प्रतियोगितामा विभिन्न 6 राष्ट्रको सहभागिता रहनेछ। यसलाई 2 समूहमा विभाजन गरिएको छ। समूहमा ए मा नेपालसँगै बंगलादेश र भारत रहेका छन् भने समूह बी मा आयोजक भुटानसँगै मालदिप्स र पाकिस्तान छन्। उक्त प्रतियोगिताको उद्घाटन खेलमा भारत र बंगलादेश भिड्नेछन्। सबै खेल भुटानको चाङली मिथाङ रंगशालामा हुनेछ। यस्तै अन्डर 19 को पहिलो खेल पाकिस्तानसँग खेल्ने भएको छ। अन्डर 19 मा नेपाल, मालदिप्स र पाकिस्तान सम्मिलित समूह ए मा परेको छ। नेपालले यस वर्ष साफको उमेर समूह अन्डर 19 प्रतियोगिताको आयोजना गर्दैछ। अस्ट्रेलिया र न्यूजील्याण्डमा संयुक्त आयोजना भइरहेको महिला विश्वकप फुटबल 2023 अन्तर्गत आज भएका खेलमा इटली, जर्मनी र ब्राजिल विजयी भएका छन्। समूह चरण अन्तर्गतको जारी विश्वकपको आज न्यूजील्याण्डको अकल्याण्डमा भएको खेलमा इटालीले अर्जेन्टिनालाई 1-0 गोल अन्तरले पराजित गर्दै पहिलो जित दर्ता गर्न सफल भयो। यसैगरी अस्ट्रेलियाको मेलबर्नमा ग्रुप एच अन्तर्गतको खेलमा उपाधिको बलियो दावेदार मानिएको जर्मनीले नवप्रवेशी मोरक्कोमाथि 6-0 को गोल अन्तरले जित दर्ता गर्यो। त्यस्तै ग्रुप एफ को खेलमा ब्राजिल पानामामाथि 4-0 ले विजय भएको छ। ब्राजिललाई जित दिलाउने क्रममा एरी रोगिसले यो विश्वकपकै पहिलो ह्याट्रिक गर्न सफल भइन्। साथै यो जितसँगै यी तीनै टोलीले 3-3 अंक जोड्न सफल भएका छन्। खेलकुदकै प्रसंग छ। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनबाट व्यावसायिक फुटबल खेलिरहेका केलियन एम्बाप्पेलाई साउदी अरेबियाको क्लब अल हिलालले हालसम्मकै धेरै पाउन्ड स्टर्लिङ 259 मिलियनमा अनुबन्ध गर्न प्रस्ताव गरेको छ। 24 वर्षीय फ्रान्सेली राष्ट्रिय टोलीका कप्तान एम्बाप्पेले पीएसजी सँगको आबद्धता जारी राख्न अनिच्छा देखाएपछि क्लबहरूले उनलाई अनुबद्ध गराउन
मोलमोलाई गरिरहेका छन्। पीएसजीमा उनको 1 वर्ष अझै बाँकी रहेको अवस्थामा जापानको एक क्लबले उनलाई खरिद गर्न राखेको चाहनालाई भने एमबापेले अस्वीकार गरेका थिए। पीएसजीले पनि उनलाई त्यत्तिकै अर्को वर्ष गुमाउनुभन्दा अहिले बेच्न चाहिरहेको छ। यसअघि स्पेनिस क्लब बार्सिलोनाबाट खेलिरहेका ब्राजिलियन फुटबल स्टार नेमारलाई सबैभन्दा धेरै पाउन्ड स्टर्लिङ 200 मिलियनमा खरिद गरेर पीएसजीले सन् 2017 मा कीर्तिमान बनाएको थियो। इंग्लिश क्लबहरू सबैले एमबापेलाई अनुबन्ध गर्न चाहिरहेका बेला उनी कहाँ जान्छन् त्यो भने निर्णय भइसकेको छैन। अब मौसम। देशभर आज राति आंशिकदेखि सामान्य बदली भई कोशी प्रदेश सहित अन्य प्रदेशका पहाड़ी भागका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डद्वारा खाद्य सम्बन्धी सम्मेलनलाई सम्बोधन, दिवा खाजा प्रभावकारी भएको उल्लेख, संयुक्त राष्ट्रसंघका महासचिव गुटरेस सहित विभिन्न प्रतिनिधिहरूसँग भेट। सुराकीलाई पुरस्कारको व्यवस्थाले 100 किलो सुन समातिएको अर्थमन्त्रीको दावी, मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने प्रतिक्रिया। कोशी प्रदेश सरकारको वैधानिकता बारेको रिट निवेदन पूर्ण इजलासमा पठाइयो। भोलिदेखि नै सर्वोच्चको पूर्ण इजलासमा रिट निवेदनमाथि सुनवाई हुने। कांग्रेस केन्द्रीय समितिमा पार्टी सभापति बाहेक अन्य पदाधिकारीहरूले जवाफ दिने क्रम सकियो। संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा महामन्त्री थापाको अडान कायमै। इन्डोनेसियाको सुलावेसी टापुको तटीय क्षेत्रमा डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु, 27 जना बेपत्ता, घाइते 6 जनाको उपचार हुँदै। र नेपालले सहभागिता जनाउने साफ उमेर समूहका 2 प्रतियोगिताको तालिका सार्वजनिक। अन्डर 19 मा पहिलो खेल पाकिस्तानसँग खेल्ने, अन्डर 16 मा पहिलो भेट बंगलादेशसँग। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।